今天走两集。爸，爸，我帮你去上学呢。我今天非常的忙呢，那。哎呀，给所有人去上学，妈妈在各地干啥？不是忙呢了。我出了老门了，忙呢，哥，二个月之后，你回来干啥？我呢，在那去。干啥去？我到这里。पठाउन मन कहाँ नलागेको र तिमीले यस्तै रोगले समाते छौ त Sorry, you get paid to be made. Sorry, no, sorry, I'll call him. He goes on a minute, made it. Lama could put it in. Sorry, no. No. नमस्ते माने भाइ नमस्ते दिदी अनि तिमी त अझसम्म स्कुल पनि गएको छैन हेर्नु नि दिदी यसको पुरपुरमा के लेखेछ यो छोप्ने कामले रोगले हैरान बनाइसक्यो भर्खर पनि छोपेर छोडेको डेढ महिना भयो स्कुल नगएको त अनि अस्पताल अघिसम्म लगेको छैन अनि त्यत्रो पहिला पनि भनेको अब यो रोग भनेको सरवा रोग होइन स्कुल जान रोक्नु भएन उसलाई स्कुल पठाउनु पर्छ अब गुम्बामा पूजा आजा ठुलो लामालाई सानो लामालाई झारफुक सबै गरिसक्यो दिदी खालि डक्टर कहाँमा लानु मात्रै बाँकी अरे माने भाइ यस्तो रोगलाई झारफुक गरेर धामी झाँक्री लाएर लामालाई पढाएर हुन्छ अस्पताल लानुपर्छ हेर अस्ति नै लगेका कति राम्रो भइसक्यो तर पनि केही पनि भएको छैन ढिलो भएको छैन उसलाई अस्पताल चाहिँ लगिहाल्नुपर्छ है नमस्ते नमस्ते तिम्रो नाम के हो मेरो नाम रेनु रेनु हो तिमी कति वर्ष भयो बाह्र वर्ष भयो ए के भएर ल्याउनु भयो उसलाई अब स्वयंसेवका दिदीले भनेर आएको डाक्टर साहब उसलाई चाहिँ रिङटा लाग्ने आँखा फर्किने हात खुट्टा फर्किने मुखबाट फिजाउने दारा किट्ने भइरहेछ डाक्टर साहब ए यस्तो हुँदाखेरि बिहोस भएर डम्म लड्ने पनि हुन्छ कहिले हुन्छ डाक्टर ए कहिले चोटपटक लाग्छ उसलाई छ अलिअलि खतहरू छ खतहरू पनि छ अनि त्यो दारा किट्दाखेरि कहिले जिब्रो टोकिने पनि हुन्छ हुन्छ डाक्टर कति भयो यस्तो हुन थालेको दुई वर्ष भयो डाक्टर साहब अब स्कुल पनि गएको छैन अब धामी कामा गुम्बा कामा लामा कामा सबै ठाउँ देखिसक्यो डाक्टर साहब अनि मेडिकलमा कहिले पनि ट्रिटमेन्ट गर्नु भएको छैन ए अब उसको अलिकति जाँचहरू गरेर हेर्नुपर्छ तर अहिले सरसर हेर्दाखेरि उसलाई चाहिँ नि जुन यो मिर्गी या बिहोस हुने सिजर छारेको रोग भन्छ नि त्यो रोग हो होइन यो रोग चाहिँ नि औषधि मुलो गरेपछि एकदम सामान्य रोग जस्तो हो यो रोग सर्ने रोग पनि होइन जबसम्म औषधि खाएर राम्रो कन्ट्रोल हुँदैन तबसम्म चाहिँ नि उसलाई जुन चिजबाट डेन्जर हुन्छ जस्तो रुखमा चढ्ने खोलामा जाने साइकल चढ्ने यदि त्यस्तो भएको अवस्थामा छोप्यो भने त उसको ज्यानलाई खराबी हुनसक्छ त्यस्तो कुराहरू गर्न भएन तर औषधि खाएर कन्ट्रोल गरेपछि यी सब तिमीले जे गरे पनि हुन्छ है उसलाई अरू बच्चा जस्तो स्कुल पठाइदिने तिमीलाई औषधि खाएर कन्ट्रोल भएपछि जे कुराहरू गरे पनि हुन्छ डराउनु पर्ने कुरा केही पनि छैन है छारे रोग या काहीँ मिर्गी पनि भन्छौँ त्यसलाई हामी सिजर डिसअर्डर भन्छौँ यो धेरै बच्चाहरूलाई हुन्छ यो रोग औषधि गरेर पूर्णतया कन्ट्रोलमा हुनसक्ने रोग हो यो सरुवा रोग पनि होइन
यस्तो कुनै पनि बच्चालाई भएको छ भने नजिकको स्वास्थ्य चौकीमा या हस्पिटलमा गएर जाँच गराउनुहोस् र औषधि खाएर बच्चा बच्चीले साधारण बच्चा जस्तो नर्मल जिन्दगी बिताउन सक्छ र साथमा के बुझ्नु पर्यो भने यो सरुवा रोग होइन यसबाट अरू कोही पनि डराउनु हुँदैन र यस्ता बच्चा बच्चीले नर्मल जिन्दगी बिताउन सक्छ मम्मी यसरी पापा पापा औषधि खाएर जाऊ बाय म स्कुल गए ल बाय राम्रोसँग जाऊ है कति ढिला गरेको जाऊ जाऊ जाऊ